एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, सन् 2002 मेक्सिको मोन्टेरेमा पहिलो इन्टरनेसनल कन्फरेन्स अन फाइनान्सिङ फर डेभलपमेन्ट शीर्षकमा अन्तर्राष्ट्रिय सम्मेलन भयो। यसको दोस्रो बैठक 2008 कतारको दोहामा र तेस्रो बैठक 2015 इथोपियामा बस्यो। अमेरिकाले वैदेशिक सहयोग पनि गर्दै आएको छ, तर वैदेशिक सहयोग र एमसिसी बीच भिन्नता छ। जनवरी 2004 एमसिसीको औपचारिक सुरुवात भयो। युएसएआइडीको भन्दा पनि फरक उद्देश्यले एमसिसीको सुरु भएको हो। अल्पविकसित मुलुकको आर्थिक र सामाजिक विकासका लागि फरक कार्यक्रम हो एमसिसी। लोकतन्त्र, विधिको शासन, राजनीतिक अधिकार, सूचनाको हक, मौलिक हकको अवस्था, भ्रष्टाचार नियन्त्रण जस्ता महत्त्वपूर्ण 20 सूचकका आधारमा अनुदान दिने गर्दछ। एमसिसी अनुदान हो $500 मिलियन, करिब 55 अर्ब रुपियाँको अनुदान भनेको नेपालको इतिहासमै अहिलेसम्म आएको छैन। विश्व ब्याङ्क आदिले दिने पनि सहुलियतपूर्ण ऋण मात्र हो। एमसिसी गठन भएको एक वर्षपछि 2005 उनीहरूले कार्यक्रम गर्न थाले। आजको मितिसम्म 50 देशमा 47 आयोजना सम्पन्न गरिसकेको छ। नेपाल जस्ता अल्पविकसित मुलुकको आर्थिक सामाजिक विकासका लागि अमेरिका जस्ता शक्तिशाली मुलुकले दिने अनुदान हो। यही अनुदानको विषयमा नेपाली राजनीति निकै तातेको छ। एमसिसी र इन्डो पेसिफिक रणनीतिलाई एउटै डालोमा राखेर बहस भइरहेको छ। एमसिसी र इन्डो पेसिफिक बीचको अन्तरीय कोअपरेसन आजको बिग न्युजमा। सन् 2002 मेक्सिको मोन्टेरेमा पहिलो इन्टरनेसनल कन्फरेन्स अन फाइनान्सिङ फर डेभलपमेन्ट शीर्षकमा अन्तर्राष्ट्रिय सम्मेलन भयो। यसको दोस्रो बैठक 2008 कतारको दोहामा र तेस्रो बैठक 2015 इथोपियामा बस्यो। अमेरिकाले वैदेशिक सहयोग पनि गर्दै आएको छ, तर वैदेशिक सहयोग र एमसिसी बीच भिन्नता छ। जनवरी 2004 एमसिसीको औपचारिक सुरुवात भयो। युएसएआइडीको भन्दा पनि फरक उद्देश्यले एमसिसीको सुरु भयो। अल्पविकसित मुलुकको आर्थिक र सामाजिक विकासका लागि फरक कार्यक्रम हो एमसिसी। लोकतन्त्र, विधिको शासन, राजनैतिक अधिकार, सूचनाको हक, मौलिक हकको अवस्था, भ्रष्टाचार नियन्त्रण जस्ता महत्त्वपूर्ण 20 सूचकका आधारमा दिने अनुदान हो। विश्वव्यापी गरिबीलाई कम गर्नका लागि अमेरिकाले अल्पविकसित तथा विकासोन्मुख देशहरूलाई दिने सहायता नै मिलेनियम च्यालेन्ज कर्पोरेसन भनिएको छ। यसलाई एक थरी नेताहरूले विशुद्ध आर्थिक परियोजनाको रूपमा विश्लेषण गर्दै आएका छन्। अर्का थरी नेताहरूले अमेरिकाको इन्डो पेसिफिक स्ट्राटेजीको एउटा अङ्गको रूपमा भएको तर्क गर्दै विरोध गरिरहेका छन्। यद्यपि नेपालले एमसिसीलाई स्वीकार गरिसकेको छ, काम पनि सुरु भइसकेको छ, मात्र यतिखेर संसदबाट पारित गराउने सन्दर्भमा बहसमा तानिएको हो। सरकार संसदबाट पारित गर्ने अडानमा छ। सरकारी प्रस्तावमा प्रतिपक्षी कङ्ग्रेसले समेत समर्थन गरेको छ। एमसिसी पारित गराउन दबाब दिएको छ। वामपन्थी केही साना दल र नेकपा भित्रबाट एउटा खेमाले एमसिसी पारित गर्न नहुने तर्क गर्दै आएका छन्। सत्तारूढ नेकपाभित्र दुई धार देखिएको छ। पार्टी सचिवालय बैठकले विरोध जनाएको छ, तर सरकार पारित गर्ने पक्षमा कसिएको छ। सत्तारूढ दलभित्रका एक थरी नेताहरूले एमसिसी अमेरिकी नेतृत्वको इन्डो पेसिफिक रणनीतिको एक हिस्सा भएको दावी गर्दै आएका छन्। इन्डो पेसिफिक स्ट्राटेजी अमेरिकाले आफ्नो साम्राज्य कायम राख्नका लागि बनाएको एउटा सैन्य रणनीति हो भनेर भनिँदै आएको छ। तर यसको अन्तर्य के हो, यो मूल प्रश्न। राजनैतिक नेतृत्वले गहिराईमा कति बुझेको छ, या अमेरिकी सहयोगभित्रको खास रहस्य के हो, यसको गहिराईमा कति पुगिएको छ भन्ने मूल प्रश्न। राजनैतिक वृत्तमा गरिएको एक थरी तर्क अनुसार एमसिसी साम्राज्य विस्तारका लागि अमेरिकाले नेपाल लगायतका देशमा प्रभुत्व कायम गर्न ल्याइएको रणनीति हो। यद्यपि सन् 2017 तत्कालीन सुशील कोइराला सरकारले सहमति गरिसकेको छ। नेपाली राजनीतिले हेक्का राख्नुपर्ने विषय अमेरिका चीन भन्दा पनि मुलुकको दुर्गामी सुरक्षा र विकासको पक्षमा हो या होइन भन्ने कुरामा होत्लिनु आवश्यक छ।
विश्व अर्थ राजनीतिमा शक्ति राष्ट्रहरूले आआफ्ना शक्ति र प्रभुत्व जमाउन रणनीतिक योजना अघि सार्न पनि सक्छ। त्यो उनीहरूको सरकारको विषय हो। विश्व अर्थ राजनीतिमा बिआरआई र इन्डो पेसिफिक एक अर्काको प्रतिस्पर्धामा देखा परेका शक्ति राष्ट्रहरूका रणनीतिक हतियार, यसमा नेपाली राजनीतिक नेतृत्व प्रष्ट हुनैपर्छ। पार्टीभित्र विवाद भएपछि सत्तारूढ नेकपाले एमसिसी इन्डो पेसिफिक रणनीतिको अङ्ग होइन भनी अमेरिकाले पुष्टि गर्नुपर्ने निर्णय स्थायी कमिटी बैठकबाट गरेको छ। इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग होइन भन्ने कुरा अमेरिकी सरकारद्वारा पनि औपचारिक र आधिकारिक रूपमा स्पष्ट पार्न अनुरोध गर्दै र त्यस्तो स्पष्ट भएको स्थितिमा यो एमसिसीको प्रस्तावलाई यसमा भएका अन्य भाषा परिमार्जनका सम्भावनाहरूको बारेमा प्रधानमन्त्री र सरकारसँग छलफल गरेर समाधान गर्न प्रयत्न गर्दै अघि बढाउने निर्णय गरिएको छ। यता सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र एमसिसीको विषयमा मतान्तर भइरहेका बेला प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले भने एमसिसी संसदबाट पारित गर्नुपर्ने ग्रिन सिग्नल देखाइसकेको छ। तत्कालीन नेपाली कङ्ग्रेस नेतृत्वको सरकारले नै एमसिसीमा हस्ताक्षर गरेको हुनाले एमसिसीप्रति कङ्ग्रेस उदार बनेको। आर्थिक परियोजना भएकोले यसको कार्यान्वयन गरेर जानु नै उचित रहेको नेपाली कङ्ग्रेसको भनाइ छ। यो एमसिसीको बहस जुन तात्यो नेकपा कम्युनिस्टको स्थायी समितिको बैठकमा, यो राष्ट्रघाती कदम हो होइन। अमेरिकाको इन्डो पेसिफिक नीतिसँग, जुन सैन्य नीतिसँग पनि गाँसेर हेरियो, बहस पनि भयो। यो बहसमा चाहिँ नेपाली काङ्ग्रेसको पूर्ण ध्यान आकर्षण भएको छ। त्यसैले नेपाली काङ्ग्रेसको हिजोको संसद दलको बैठकले हिउँदे अधिवेशनमा प्रवेश गर्दै गर्दा यो एमसिसी जुन मिलेनियम च्यालेन्ज छ, अमरीकासँग भएको सम्झौता जुन नेपाली काङ्ग्रेसको सरकारको पालामा भएको हो, पार्टी सभापति शेरबहादुर देउपा हुँदा, अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की हुँदा, यो विद्युत प्रसारण लाइन कनेक्टिभिटीको कुरा छ, मुलुकको समृद्धिसँग गाँसिया छ, यो प्रस्ताव चाहिँ सदनबाट पारित गर्नुपर्छ भन्ने हाम्रो मान्यता सरकारको ध्यान आकर्षण गराएको छ। विश्व अर्थ राजनीतिमा अमेरिकी नेतृत्वको इन्डो पेसिफिक स्ट्राटेजी होस् या चिनको नेतृत्वको बिआरआई, यी दुवै शक्ति राष्ट्रहरूको रणनीतिक हतियार हुन् भन्नेमा नेपाली राजनीति प्रष्ट हुनु पहिलो शर्त। दोस्रो, एमसिसी इन्डो पेसिफिक रणनीतिको अङ्ग होइन भन्ने प्रस्ट्याउन सत्तारूढको स्थायी समितिले गरेको प्रयास उचित नै छ। तर आर्थिक सहायताको मात्रै प्याकेज हो या होइन भन्ने विषयमा प्रष्ट भएर मित्र राष्ट्रहरूबाट लिने आर्थिक सहयोगमा ठोस निर्णय गर्न सक्नुपर्छ। क्यामेरामा श्याम सुन्दर गौरवका साथ एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ। $500 मिलियन अर्थात् करिब 55 अर्ब रुपियाँको अनुदान भनेको नेपालको इतिहासमै अहिलेसम्म आएको छैन। विश्व ब्याङ्क आदिले दिने पनि सहुलियतपूर्ण ऋण मात्र हो। एमसिसी गठन भएको एक वर्षपछि 2005 कार्यक्रम हुन थालेको, आजको मितिसम्म एमसिसीले 50 देशमा 47 आयोजना सम्पन्न गरिसकेको छ। रिपोर्ट लिएर आउनेछौँ एकैछिनको ब्रेकपछि। नेपालमा सन् 2017 सम्झौता कम्प्याक्टमा हस्ताक्षर भएको हो। तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले हस्ताक्षर गरेका हुन्। सन् 2002 2017 समय पार गर्दा एमसिसीभित्र इन्डो पेसिफिकको प्रश्न उठेको पाइँदैन। एमसिसीले सडक र बिजुली बाहेक अन्त लगानी नगर्ने भनिएको छ। 300 किलोमिटरको हाई भोल्टेज प्रसारण लाइन बनाउन $40 करोड र अरू 300 किलोमिटरको सडक सम्भार नीतिगत कुराका लागि भनेर यसलाई प्रस्ट्याएको छ। साल भदौ 29 नेपाल सरकारले नेपालको ऊर्जा पूर्वाधार तथा सडकको स्तरोन्नतिका लागि अमेरिकी सरकारको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी साग $50 करोड कम्प्याक्ट नामक सहयोग सम्झौतामा हस्ताक्षर गर्यो। उक्त सम्झौतामा नेपाल सरकारले पनि थप $13 करोड उपलब्ध गराइएको छ। सरकारले नेपालको विद्युतको उपलब्धता र भरपर्दोपनालाई वृद्धि गर्ने, सडक गुणस्तर कायम गर्ने तथा नेपाल र यस क्षेत्रबीच ऊर्जा व्यापारलाई सहज बनाउने उद्देश्यसहित एमसिसीसँग सम्झौता गरेको थियो।
यस कम्प्याक्ट कार्यान्वयनका पूर्व शर्तहरूमध्ये संसदबाट अनुमोदन गर्ने विषय पेचिलो बनेको हो। भारतसँगको सम्झौतासँगै चारवटा शर्तहरू पुरा भएको अवस्थामा संसदको हिउँदै अधिवेशनबाट अनुमोदन हुनुपर्ने एमसिसी सम्बद्धहरूको प्रतिक्रिया छ। नेपाल सरकारले एउटा आफ्नो लिगल ओपिनियन दिएको छ, त्यो लिगल ओपिनियनमा यो लाइनको इन्टरप्रिटेसन चाहिँ होइन, यो ट्रिटी अफ के अरे एक्ट अफ इन्टरनेसनल ट्रिटी के भन्छ होइन, भियना कन्भेन्सन अनुसार यो डोमेस्टिक ललाई स्पर्शित गर्ने के हो भनेर भन्दाखेरि चाहिँ यो चाहिँ पार्लियामेन्टको ऱ्याटिफिकेसन मात्रै हो। पार्लियामेन्टले ऱ्याटिफाई गर्यो भने कानुन सरह भयो नि त, नेपाल कानुनले शान्तिमा कानुनले केही नहुने भयो, किनभने हामीले एउटा ऐनले अर्को ऐन काट्दैन नि हाम्रो नेपालको, त्यो हुन्छ। यदि पार्लियामेन्टबाट भएन होइन, मन्त्री परिषदबाट भयो भने त त्यो त सुपरसिड गरिहाल्छ। त्यही भएर भियना कन्भेन्सनमा हाम्रो नेपाल त मेम्बर त होइन रहेछ, तर त्यसलाई अङ्गीकार गरेरछ। त्यो हुनाले चाहिँ कानुन मन्त्रालयको इन्टरप्रिटेसन अनुसार यसलाई रेटिफिकेसन गर्नुपर्छ भनेर ठुलो लास्ट इयरको पसमा दिएको हो यो रेकमेन्डेसन, त्यही भएर रेटिफिकेसन गर्नु लायो। उक्त कम्प्याक्टलाई कार्यान्वयन गराउन नेपाल सरकारले 2075 जेठमा मिलेनियम च्यालेन्ज एकाउन्ट नेपालको गठन गरेर काम नै सुरु गरिसकेको छ। विद्युत प्रसारण आयोजना र सडक मरम्मत आयोजनाको काममा अघि बढी नै रहेको छ। हाल विद्युत प्रसारण आयोजना अन्तर्गत 856 प्रसारण टावरको संख्या छ भने 392 किलोमिटर प्रसारण लाइन छ। त्यस्तै आयोजनाबाट 23 करोड जनसङ्ख्याले लाभ लिनेछन् भने 7 नदी काटिनेछन्। प्रसारण लाइन 30 नगरपालिका गाउँपालिका भएर जानेछ। यस आयोजना अन्तर्गत 51 संरचना प्रभावित हुने एमसिए नेपालले जनाएको छ। त्यस्तै सडक मर्मत आयोजनामा भालुवाङदेखि लमही 27 किलोमिटर पाइलट आयोजना र त्यसपछि चन्द्रौटादेखि भालुवाङ 35 किलोमिटर र लमहीदेखि शिवखोला 37 किलोमिटर रहेको छ। एमसिसी परियोजना अन्तर्गत 5 वर्षमा अमेरिकाले करिब 50 करोड अमेरिकी डलर अनुदान दिनेछ भने नेपाल सरकारले 13 करोड अमेरिकी डलर लगानी गर्नेछ। एमसिसिएका कार्यकारी निर्देशक विष्ट अमेरिकाको इन्डो पेसिफिक रणनीति र यो परियोजना फरक रहेको प्रस्ट्याउँछन्। यद्यपि शक्ति राष्ट्रहरूको आन्तरिक स्वार्थ हुँदै होइन भन्न पनि सकिँदैन, तर राजनैतिक नेतृत्वले आफूलाई कसरी उभ्याउँछ भन्ने मूल प्रश्न हो। विद्युत प्रसारण लाइनको सम्बन्धमा भारतको पनि सहमति लिने विषय उल्लेख भएकोमा पनि आपत्तिहरू प्रकट भएका छन्। तर विद्युत बजारका लागि भारतको सहमति खोजिएको हो। भारतसँग एमसिसी जोडिनु बजारको लागि भएकोले यसलाई अन्यथा लिनु त्यति उचित नहुने तर्क छ। मुलुकका हित हुने गरी एमसिसीलाई अघि बढाउनु पर्ने सम्बद्ध जानकारहरूको सुझाव छ। एकदमै पारदर्शी छ, पूर्वाधार विकास र खास गरी विद्युतको ट्रान्समिसन लाइन र बाटोघाटोको कुराहरू छ, र यो कारणले गर्दा, यी सबै कारणहरूले गर्दा, र अब हामी फेरि इन्डो पेसिफिक यो स्ट्राटेजी भन्ने आएको भर्खरै हो 2017, हामी त 2011 डिसेम्बरमा एमसिसीको बोर्डले पास गरेर हामी क्वालिफाई भएर हाम्रो चाहिँ काम सुरुवात भइसकेको थियो। त्यस कारण यी सबै कुराहरूले गर्दाखेरि जानुहुन्छ। संसदमा एमसिसी पारित गराउन सरकारले यसअघि नै संसदमा पेश गरेको थियो, यद्यपि उति बेला पारित हुन सकेन। एमसिसीको विषयमा सत्तारूढभित्र पनि विवाद देखिएको छ। पार्टीभित्र सामान्य विवाद भए पनि अब सरकारले संसदबाट पारित हुनेमा सरकार ढुक्क छ। अब यो पास हुन्छ फेल हुन्छ भनेर राजनीतिक पार्टीको दलको बैठकमा त अनेकौँ कुरा उठ्छन् नि, उठेका कुरा जति जम्मै कहाँ पास हुन्छन्, कहाँ सदर हुन्छन्, हुँदैनन्। त्यसैले अमेरिका पनि स्पष्ट भए हुन्छ, यसलाई मुद्दा बनाइरहनु पर्दैन। नेपाल अमेरिकाको बिचको मुद्दा यसको कडी यसलाई बनाइराख्नु पर्दैन। हामीले यसलाई राम्ररी हुन्छ भनेका छौँ, संसद बोलाइएको छ, अस्ति नै पनि लगिसक्या हो, सरकारले त अस्ति नै पास गर्ने भनेर लगिसक्या हो। कसो कसो भयो संसदमा त्यो कुरा भएन, त्यहाँको प्रोभिजन अनुसार त्यो हुन्छ। त्यसो त एमसिसी कार्यान्वयनमै गइसकेको पनि छ। सरकारले काम कारवाही अघि बढाइ नै रहेको छ, अन्य देशहरूले कार्यान्वयन गरिसकेका छन्। सार्क मुलुकमा श्रीलङ्काले विस्तृत अध्ययन गरेर कार्यान्वयनमा जाने बताउँदै आएको छ। मूलत राष्ट्रहितमा केन्द्रमा राखेर सरकारले एक्सन लिन सक्नुपर्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ। यद्यपि शक्ति राष्ट्रहरूले नेपाल जस्ता सामरिक महत्त्वका मुलुकमा किन लगानी गर्न खोज्दैछन् भन्ने प्रश्न उठ्नु पनि स्वाभाविक हो। शक्ति राष्ट्रहरूको आआफ्नै साख जोगाउन र प्रभावमा पारिरहन यस्ता आयोजनामा अनुदान दिन तयार हुन्छन्।
तर मूल विषय कार्यक्रमबाट राष्ट्रिय हितमा कति महत्त्व दिन्छ भन्नेतिर बहस छेडिनुपर्छ। तर नेपाली राजनीतिभित्र उग्र क्रान्तिकारी होस् या चरम दक्षिणपन्थीको राजनीतिक मनोविज्ञानबाट उछालिने प्रवृत्ति छ। एमसिसी र इन्डो प्यासिफिक रणनीतिलाई एउटै डालोमा राखेर बहस गरिनु अपरिपक्व भएको टिप्पणी हुन थालेको छ। इन्डो प्यासिफिक रणनीतिको रिपोर्ट लिएर आउनेछौँ एकैछिनको ब्रेकपछि। शक्ति राष्ट्रहरूले नेपाल जस्ता सामरिक महत्त्वका मुलुकमा किन लगानी गर्न खोज्दैछन् भन्ने प्रश्न उठ्नु पनि स्वाभाविक हो। शक्ति राष्ट्रहरूको आआफ्नै साख जोगाउन र प्रभावमा पारिरहन यस्ता आयोजनामा अनुदान दिन तयार हुन्छन्। तर मूल विषय कार्यक्रमबाट राष्ट्रिय हितमा कति महत्त्व दिन्छ भन्नेतिर बहस छाडिनुपर्छ। आफ्नो कान समाउन छाडेर काकका पछि दौडिने कि कान छामेर मात्रै दौडिने भन्ने पाकोपना नेपाली राजनीतिले देखाउन नसक्दा एमसिसीको विषय निकै पेचिलो बनेको हो। सन् 2012 मात्र तत्कालीन अमेरिकी राष्ट्रपति बाराक ओबामाले विधिवत रूपमा इन्डो प्यासिफिक रणनीतिको घोषणा गर्दै आवश्यक प्रक्रिया अगाडि बढाए। परिकल्पनाकारको आँखामा इन्डो प्यासिफिक रणनीति भनेको क्षेत्रीय हिसाबमा डिजिटल अर्थतन्त्र, पूर्वाधारको विकास र ऊर्जाको विकास गर्नुका साथै पुनरुत्थानवादी शक्तिको बढ्दो राजनीतिक तथा आर्थिक प्रभावबाट यो क्षेत्रलाई मुक्त गर्नु हो। तर 2019 जुन 1 सार्वजनिक भएको इन्डो प्यासिफिक रणनीतिमा विश्वको 90,000 व्यापारिक जहाज अर्थात् झन्डै 2/3 इन्धनको व्यापार यही सामुद्रिक मार्गबाट हुने भएकाले अमेरिकाका लागि यो महत्त्वपूर्ण भएको उल्लेख गरियो। उक्त प्रतिवेदनअनुसार इन्डो प्यासिफिकले विश्वको 2/3 कुल ग्राहस्थ उत्पादनमा सहयोग गर्ने भनिएको छ। सैद्धान्तिक रूपमा इन्डो प्यासिफिकमा सदस्य राष्ट्रलाई साझा व्यापार विस्तार गर्न कुनै अमुक देशको सुरक्षा छातामुनि बस्नै पर्ने शर्त लाद्न खोजिएकोमा प्रश्न छ। एउटा आर्थिक योजनाको रूपमा सुरुको चाहिँ रूपमा त्यस्तो देखिएको भए तापनि यो 2.5 वर्ष पहिले नेपाली काङ्ग्रेसको सरकारले सम्झौता गरेको विषय हो। अब अहिले पछिल्लो समयमा पोहोर साल चाहिँ तपाईँको अमेरिकाले यो इन्डो प्यासिफिकको पार्ट हो भनेर लिएर आएको हुनाले चाहिँ अब इन्डो प्यासिफिक भनेको त सैन्य गठबन्धनसँग जोडिएको पार्ट हो। यो आर्थिक कार्यक्रम हो कि सैन्य गठबन्धनको पार्ट हो यो चाहिँ, यो त अमेरिकाले क्लियर गर्नु पऱ्यो। चाहिँ हामी त इन्डो प्यासिफिकमा छैनौँ भोलि इन्डो प्यासिफिकको पार्ट हो भनेर लिएर आयो चाहिँ, इन्डो प्यासिफिकको पार्ट हो भनेर चाहिँ इन्डो प्यासिफिकमा नेपाल प्रवेश गर्यो चाहिँ भनेर लिएर आयो चाहिँ उसले चाहिँ होइन। त्यस कारणले गर्दाखेरि इन्डो प्यासिफिकमा प्रवेश गरेको हो भनेदेखि त हाम्रो परराष्ट्र नीतिभन्दा प्रतिकूल हुन्छ चाहिँ, त्यहाँ त प्रवेश गर्न त मिल्दैन। किन भन्दाखेरि चाहिँ इन्डो प्यासिफिक त सैन्य गठबन्धन हो, हामी पञ्चशीलको सिद्धान्त र नन एलाइनमेन्टको पक्षमा छौँ। त्यसो भएको हुनाले चाहिँ यो सैन्य गठबन्धनमै नै हो भनेदेखि त चाहिँ त्यही रूपले हो भनेर क्लियर गर्नु पऱ्यो चाहिँ, होइन भनेदेखि त चाहिँ अब सैन्य गठबन्धनमा त हामी त प्रवेश गरेका त छैनौँ चाहिँ, त्यसैले यो पोजिसन क्लियर गर्नु पऱ्यो। जुन 1 सार्वजनिक गरिएको इन्डो प्यासिफिक रणनीतिमा नेपाल उल्लेख भएको प्रसङ्गले अहिले नेपाली राजनीतिमा अनेकौँ तरङ्ग ल्याएको छ। इन्डो प्यासिफिक रणनीति चिनले अघि सारेको बिआरआई परियोजनाको काउन्टरको रूपमा पनि विश्लेषणहरू हुने गरेका छन्। चिनलाई इन्डो प्यासिफिक क्षेत्रबाट विस्थापित गर्दै उक्त क्षेत्रमा आफ्नो प्रभुत्व स्थापना गर्न चाहना राखेर अमेरिकाले अघि सारेको प्रस्ताव हो भन्न अब कठिन छैन। शक्ति राष्ट्रहरूको होडको परिणाम नै हो इन्डो प्यासिफिक रणनीति। यही पुँजी प्रविधि र सैन्य शक्तिको होडमा विश्वमा कसले कति प्रभाव जमाउने या गुमाउने भन्ने स्वार्थबाट नै यस्ता रणनीतिहरू आउँछन्। यस्ता रणनीति आउनु स्वाभाविक पनि हो, तर नेपाल जस्ता असंलग्न राष्ट्रहरूले आफूलाई कति सजग राख्छन् भन्ने मूल प्रश्न हो। नेपालको मुख्य चासो भनेकै त्यही हो। नेपालले पञ्चशीलको आधारमा असंलग्न परराष्ट्र नीति लिएको छ। हामी एउटा कुरा एमसिसीको कुरा गरिरहँदा कुनै पनि हामी मिलिट्री एलायन्समा सम्बन्धित हुन्नौँ, यो हाम्रो स्ट्यान्डिङ पोइन्ट हो। हामी सैन्य गठबन्धनका सहयोगी हुन्नौँ, कुनै पनि नामको कुनै पनि हिसाबको सैन्य गठबन्धन हामीलाई स्वीकार्य छैन, त्यो गठबन्धनमा हामी जान्नौँ। भनिसकेपछि जहाँसम्म विकास निर्माणको कुरा छ, दाता राष्ट्रले कुनै संस्थाले हामीलाई सहयोग गर्छ, ठिकै छ, अधिकतम रूपमा हाम्रो राष्ट्रिय स्वार्थमा आँच नपुग्ने हिसाबले हामीले लिन्छौँ। यो हाम्रो एउटा बेसिक अडान त त्यही हो। इन्डो प्यासिफिक रणनीतिको यो सैन्य गठबन्धनमा मिसिए नेपालको परराष्ट्र तथा कूटनीतिमै खलल पुग्ने पक्का छ। राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता र पञ्चशीलताका विचारले नेपाल यस्ता शक्तिहोडको पछि लाग्नु किमार्थ बुद्धिमानी हुन सक्दैन। चीन होस् या अमेरिका, शक्ति राष्ट्रहरूको आफ्नै स्वार्थ छ
तर आर्थिक तथा सामाजिक विकासका लागि दाता राष्ट्रहरूले गर्ने सहयोगलाई राष्ट्रिय हितलाई केन्द्रमा राखेर स्वीकार्न सकिन्छ। एमसिसी र इन्डो पेसिफिक बीच कतै न कतै सम्बन्ध त हुन सक्छ। तर प्रष्ट कुरा के छ भने मिलेनियम च्यालेन्ज नेपालको विकासको लागि अमेरिकी सहयोग हो। यसमा विवादको किचलो अब राखिराख्नु त्यति विवेकपूर्ण नहुन सक्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ। $50 करोड को अभूतपूर्व अनुदान आउँदा संसदलाई जानकारी दिनु अन्यथा हुन सक्दैन। अनुदानको कार्यान्वयनका लागि संसदले जानकारी पाउनु उसको सार्वभौम अधिकार हो। नेपालले छानेको आयोजनाका लागि $50 करोड ऋण होइन, अनुदान र 5 वर्षमा सम्पन्न गर्नै पर्ने गरी आउनु भनेको त नेपालकै हितमा हो। 2002 यता विकसित घटनाक्रम हेर्दा पनि यो नेपालका लागि अहितकर भन्न सकिने अवस्था देखिँदैन। इन्डो पेसिफिक एमसिसी बने यता बहसमै आएको थिएन, खास गरी ट्रम्प अमेरिकी सत्तामा आएपछि उठेको सवाल हो। यसर्थ इन्डो पेसिफिक र एमसिसीलाई एउटै डालोमा राखेर बुझ्नु सही नहुन सक्छ। मूलत मुलुकको सर्वहित हुने सवालमा कसैको विचार र वादमा टेकेर उग्र विरोध र अन्ध समर्थन गर्नु राजनीतिक बुद्धिमानी हुन सक्दैन। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउसाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज सँगै रहनुहोला। नमस्ते।